दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमाले भित्रको विवाद पुनः चर्किएर गयो। हिजो प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको टिमले माधव कुमार नेपाल लगायतका नेताहरूलाई 6 महिनासम्म पार्टीबाट निलम्बित गरिसकेपछि माधव नेपाल समूह पार्टी अध्यक्ष माथि आक्रामक रूपमा प्रस्तुत हुने सङ्केत देखाउनु भएको छ। आज माधव नेपालसँग नजिक रहनुभएका 11 जनाभन्दा बढी स्थायी कमिटी सदस्यहरूले पार्टीमा माधव नेपाल र लगायतका नेताहरूलाई गरिएको कारबाहीकोलाई अस्वीकार गर्नुभयो। त्यसो हो भने आम जनताको चासो र प्रश्न हो, नेकपा पुनः फुटको दिशातर्फ अग्रसर भएको हो अथवा अब लगभग पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का नेता माधव कुमार नेपाल लगायतका समूहसँगै अब हिँड्न नसक्ने स्थितिमा पुग्नु भएको हो। यो आम मूलभूत प्रश्न हो, तर एकले अर्कालाई कारबाही र पार्टीबाट निकाल्ने प्रक्रिया निरन्तर लामो समयदेखि चलिआएको छ। नेकपा हुँदा र नेकपा विघटित भएर अहिले पुनः पुरानै पार्टी जीवित हुँदा पार्टीका नेताहरू एकले अर्कालाई कसरी नङ्ग्याउन सकिन्छ, कसरी सिद्ध्याउन सकिन्छ, कसरी तह लगाउन सकिन्छ लगायतको गतिविधिमा संलग्न भएको देखिन्छ। त्यसो हो भने सरकारको भविष्यमाथि पनि प्रश्न, नेकपा एमालेको भविष्यमाथि पनि प्रश्न र राजनैतिक दलहरूको संयुक्त पहलमा प्राप्त गरेको हामीले जुन अहिलेको प्रणाली छ, यो प्रणालीमाथि नै प्रश्न उब्जिने र उब्जाउने काम भएको सजिलै रूपमा हामी अनुमान गर्न सक्छौँ, देख्न सक्छौँ। आज हामी यिनै बहसमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता केन्द्रीय सदस्य ठाकुर गैरेजी। अहिले उहाँ माधव नेपाल समूहसँग नजिक हुनुहुन्छ, तर हामी नेकपा एमालेकै नेताको रूपमा उहाँलाई चिन्दछौँ। उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी यिनै संवाद गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार ठाकुरजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। ठाडो प्रश्न गर्न मन लाग्यो आज। खासै त्यति रुचि राख्दैन ठाडो प्रश्न गर्न, तर ठाडै प्रश्नबाट सुरु गरौँ भने जस्तो लाग्यो। माधव कुमार नेपाल र पार्टी अध्यक्ष केपी शर्मा ओली अब एक नदीका दुई किनारा भएको स्थिति हो। हिजो चाहिँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नेकपा एमालेको विभाजनको शङ्ख फुक्नुभयो। अब हामी त्यो उहाँले फुकेको विभाजनको शङ्खको आवाजलाई हामीले चाहिँ फर्काएर फेरि एकताको शङ्ख फुक्ने, त्यो विभाजनको शङ्खको आवाज हामीलाई चाहिँ स्वीकार्य छैन। एकताको शङ्ख बजाउने अभियानमा हामी सुरु गर्न तपाईँहरूमाथि आरोप छ यो विभाजनको शङ्ख अध्यक्ष केपी शर्मा ओलीले फुक्नुभयो भनेर तपाईँले बताइरहँदा यसको सुरुवात चाहिँ तपाईँहरूबाट भएको, तपाईँको समूहबाट भएको, माधव नेपालज्यूबाट भएको, झलनाथ खनाल लगायतका नेताहरूको बाट सुरु भएको होइन। अदालतले 23 गते गरेको फैसला के हो भने नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा बदर एक अदालतले गरेको फैसला। 2075 जेठ 2 गते विधिवत रूपले विघटित भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्र त्यही अवस्थामा पुनर्जीवित भन्ने अदालतको फैसला हो। अब तपाईले भन्नुभएको 2075 जेठ 2 गते जुन पोजिसनमा नेकपा एमालेको विसर्जन भएको थियो, त्यही पोजिसनबाट पुनर्जीवित भएको नेकपा एमाले त्यही पोजिसनबाट यसको काम प्रारम्भ हुनुपर्छ भन्ने कुरा कसरी विभाजनको थालनी भयो? त्यो कुरा कसरी चाहिँ नि न्यायालयको फैसला मान्ने हो? तपाईहरूको पार्टीभित्र यदि एकछिनको लागि नेकपा हुँदाको विवादलाई हामीले बिर्सिने हो, त्यसलाई हामीले इतिहासको पानामा समेट्ने हो र फाल्गुन 23 गते सर्वोच्च अदालतको निर्णयलाई आधार मानेर पुनः पुरानै पार्टी जीवित भएको विषयलाई हामीले आधिकारिकता मान्ने हो भने तपाईँहरूको पार्टीको विवाद छ भन्ने कुरा त
काहीँ पनि देखिँदैन। हो एक ठाउँमा बस्नुपर्ने हो। हो तपाईँहरू एक ठाउँमा बस्न रुचाउनु भएको छैन, होइन तपाईँ जान चाहनुहुन्न। तपाईँहरूलाई चाहिँ तपाईँको पार्टी कार्यालय भन्दा पनि तपाईँका पार्टीका होइन अध्यक्षको ले बोलाउनु भएको ठाउँ भन्दा पनि तपाईँहरूलाई पार्टी प्यालेसहरू प्यारा भएको छ। होइन ठाउँ ठाउँमा तपाईँलाई मैले तपाईँलाई ग्रुपिजम गर्नु भएको छ। होइन यो सत्य होइन। तपाईँलाई अहिले म यही तपाईँ मार्फत म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु, 9 महाधिवेशनबाट निर्वाचित हाम्रो पार्टीको आदरणीय अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक आयोजना भएको सूचना आउनासाथ हामी त्यो बैठकमा सहभागी हुन्छौँ। यहाँ कुनै विवादकै कुरा छैन। त्यहाँ माधव नेपाल पनि जानुहुन्छ, झलनाथ खनाल पनि जानुहुन्छ र सिङ्गो चाहिँ केन्द्रीय कमिटी त्यो बैठकमा सामेल हुन्छ। फाल्गुन 27 गतेको बैठकलाई तपाईँहरू चाहिँ निकै फाल्गुन 28 फाल्गुन 28 गतेको जुन केन्द्रीय समितिको बैठक बस्यो त्यसलाई तपाईँहरू प्रतिष्ठा र इज्जतको विषय बनाउनु होइन, प्रतिष्ठाको कुरा भएन। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई म प्रश्न सोध्न चाहन्छु। तपाईँको एबिसी टेलिभिजनको स्क्रिनमा बिहान 8:30-9 को बिचमा 10 बजेको बिचमा एउटा एक्सक्लुसिभ समाचार भनेर आयो, तपाईँहरूको स्क्रिनमा बग्यो। त्यो समाचार के थियो भन्दाखेरि चाहिँ 1 गते फागुन नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक आयोजना गरिएको। हेर्नुहोस् त यसरी तपाईँहरूको फर्काएर। अनि बेलुका चाहिँ स्टेटमेन्ट आयो कि नेकपा एमालेको केन्द्रीय कमिटी बस्यो र आयोजक कमिटी बनाइयो, विधान संशोधन भयो, पूर्व महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको पद खारेज भयो। यो चाहिँ के हो? 28 गते नेपालमा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक आयोजना भएको छैन। यदि नेकपा एमाले केन्द्रीय कमिटीको बैठक आयोजना गरिएको सूचना, त्यसका लागि बोलाइएको सूचना यदि तपाईँले कहीँ प्रुफ गरेर देखाउन सक्नुहुन्छ, त्यसको प्रमाण देखाउन सक्नुहुन्छ भने पार्टीको एउटा कार्यकर्ताको, पार्टीको जिम्मेवार नेताको रूपमा, पार्टीको वरिष्ठ नेताको रूपमा, पार्टीको नेतृत्व पङ्क्तिमा रहनुभएका नेताको हैसियतमा पार्टीले नेतालाई खोज्ने हो कि नेताहरूले चाहिँ आफै पार्टीलाई खोज्ने हो? होइन। केन्द्रीय कमिटीको बैठक कसले बोलाउने? मैले बोलाएर हुन्छ र? महासचिवले बोलाउने हो, पार्टी अध्यक्षको निर्देशनमा। पार्टी अध्यक्षको निर्देशनमा महासचिवले बोलाउने हो। मलाई तपाईँले, मैले अघि पनि भने कि 28 गते केपी शर्मा ओलीको निर्देशनमा महासचिवले केन्द्रीय कमिटीको बैठक बोलाएको सूचना मलाई देखाइदिनुहोस् त। मैले भने तपाईँको टेलिभिजनमा तपाईँहरू अब यो तपाईँहरूको यो यही त मूलभूत प्रश्न। यो बिचमा हामीले संस्थापन पक्षहरूसँग पनि कुराकानी गर्यौँ। उहाँहरूले त तपाईँहरूलाई खोज्नुभयो, कल गर्नुभयो, कल लागेन। तपाईँहरू कहाँ हुनुहुन्थ्यो, कहाँ लुकेर बस्नु भएको थियो? तपाईँलाई एउटा कुरा बताइदिउँ। जो केन्द्रीय कमिटीको जो सदस्यलाई 28 गते 11 बजे बालुवाटार आउनु भनेर जुन म्यासेज गएको थियो केन्द्रीय कार्यालयका सचिव कमरेडको नामबाट, एकचोटि त्यो बालुवाटारमा जानुभएको नेताकोसँग तपाईँले अनुरोध गरेर उहाँलाई 11 बजे बालुवाटारमा विशेष छलफलका लागि बोलाइएको छ, कार्यालय सचिव फलानो भनेर लेखेको म्यासेज एकचोटि हेर्नुहोस् त। उहाँलाई जो त्यहाँ उपस्थित हुनुभएको थियो उहाँलाई पठाएको म्यासेजमा पनि केन्द्रीय कमिटीको बैठक भन्ने छैन। मानिलियो एकछिनको लागि फाल्गुन 28 गतेको बैठक चाहिँ ठिक छैन, होइन, बैठक आयोजना भएकै छैन। हो, ठिक छ, मानिलियो बैठक आयोजना भएको छैन, निर्णय भएको छ। तपाईँहरूमाथि कारबाही यावत लगायतका प्रश्नहरू, कार्य विभाजनका सवालमा हटाइएका सवाल लगायतका विषयवस्तुहरू निर्णय भएको छ। तर त्यसको समाधान चाहिँ कहाँ खोज्ने? पार्टीभित्र खोज्ने कि बाहिर खोज्ने? त्यसको समाधान आज पनि म तपाईँसँग के कुरा आग्रह गर्न चाहन्छु भने आज देशभरिको सिङ्गो नेकपा एमालेको पङ्क्ति र पार्टीको सबै नेताहरू यो एकताको पक्षमा हुनुहुन्छ। हामी एकताको पक्षमा छौँ, नम्बर 1। नम्बर 2, त्यो एकताको प्रारम्भ के हो, त्यसमा चाहिँ निर्णय के हुन्छ छोडिदिनु। बैठक बसेर कसलाई स्पष्टीकरण सोध्नुपर्ने, कसलाई कारबाही गर्नुपर्ने, के निर्णय गर्नुपर्ने, सके सर्वसम्मतिबाट गरौँला, नसके बहुमतले गर्ला, त्यो सबै मान्य हुन्छ। नम्बर 2, तर त्यसको चाहिँ के भने 1 अदालतको फैसला बमोजिम हामी 2075 जेठ 2 गते अर्थात् नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक आयोजना गरेर नेकपा एमालेको काम प्रारम्भ हुनु पर्यो। यदि त्यो गर्दाखेरि कसैले चाहिँ त्यसमा चाहिँ असहमति कोही व्यक्त भयो भने त्यो असहमत हुने व्यक्ति कारबाहीको दायरामा आउनुपर्छ। यो चाहिँ अदालतको फैसलाको कार्यान्वयन हो र नेकपा एमालेको
एकताको प्रारम्भ हो। त्यो तपाईँहरूको माग हो। माग होइन, यो नै जहाजको म फेरि पनि तपाईँलाई जस्तो प्रश्न जस्तो गर्छु, म नेकपा तपाईँलाई एमालेको होइन जस्तो legacy- जस्तो तपाईँलाई म भन्छु कि म चाहिँ 23 गतेको अदालतको फैसलासँग म सहमत छैन। देखाउनु, म भन्न सक्छु अदालतको चाहिँ फैसलासँग म के कुरामा सहमत छैन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नाम मेरो हो, त्यो मैले चाहिँ पाऊँ भन्ने दाबी कमरेड ऋषि कट्टेलको हो। उहाँले ल त्यो पाउनुभयो, त्यो कुरालाई म असहमत मान्छु। हुन सक्नुहुन्छ, तर तर सर्वोच्चको हो, निर्णय त्यही मैले भन्दैछु, आइसकेपछि त्यही मैले त्यसलाई भनेको। कि स्वीकार तर गर्दिनँ भन्न, अस्वीकार गर्छु हो भन्न हो, पाइँदैन। त्यही भएर मैले भनेको छु कि उहाँले माग्दै नमागेको नेकपाको बदर अदालतले गरेको कुराप्रति मेरो असहमति छ। हामीले माग्दै नमागेको नेकपा एमालेलाई पुनर्जीवन देऊ, माओवादी केन्द्रलाई पुनर्जीवन देऊ भनेर कसैले निवेदन हालेको छैन। त्यो फैसलाप्रति हाम्रो असहमति छ। तर अदालतको फैसला हामीले मान्ने नेकपा एमाले, त्यही भएर पुनर्जीवित भयो, हामी एमाले भयौँ भनेर स्वीकार गऱ्यौँ। अब एमालेको चाहिँ जुन बिन्दुबाट विघटन भएको त्यही बिन्दुबाट यो पुनर्जीवन भयो भन्ने अदालतको आदेश मान्ने कि नमान्ने? नमान्न पाइन्छ कि पाइन्न? पुनर्जीवितको अर्थ चाहिँ तपाईँहरू जुन बिन्दुबाट विघटन गर्नुभएको थियो त्यो बिन्दुमा पुग्नु हो। हो, पुनर्जीवन अदालतले पुनर्जीवन दिएको नेकपा एमाले राष्ट्रिय महाधिवेशन आयोजक कमिटी हो कि अदालतले पुनर्जीवन दिएको नौ महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी हो? सैद्धान्तिक रूपमा हेर्नु भने नव महाधिवेशनबाट निर्वाचित हुनुभएको कमिटी हो। त्यसकारणले तर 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 तपाईँकै तर्कसँग म नजिक आएँ। तपाईँले बताए जस्तै पार्टीको लिगेसी र लेजिटिमेसी पार्टीको नेतृत्व पङ्क्तिसँग हुन्छ नि, हुन्छ, अध्यक्ष महासचिवसँग हुन्छ नि। एकदम। हाम्रो चाहिँ हामीले आज पनि म भन्छु नौ महाधिवेशनबाट निर्वाचित भएको हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो। नौ महाधिवेशनबाट निर्वाचित पार्टीको महासचिव कमरेड ईश्वर पोखरेल हो। त्यसै गरी नौ महाधिवेशनबाट निर्वाचित उपाध्यक्षहरू अनि सचिवहरू, उपमहासचिवहरू र म केन्द्रीय सदस्य, म जस्ता चाहिँ सबै केन्द्रीय सदस्यहरू त्यही पोजिसनका साथ, जसरी आज केपी ओली अध्यक्ष हो, जसरी ईश्वर पोखरेल महासचिव हो, त्यही पोजिसनका साथ सिङ्गो कमिटीको बैठक अदालतको फैसला हो र त्यो हामी सबैले मान्नुपर्छ। हाम्रो स्वर्गीय अध्यक्षले पनि त्यो कुरा मान्नुपर्छ। यति हो हाम्रो आग्रह। त्यही त सवाल के हो भने पार्टीको हित विपरीत, पार्टीको आन्तरिक विषयवस्तुहरू, पार्टीको आन्तरिक मत भिन्नताहरू, फरक विचारहरूलाई एकोमोडेट गर्ने, समस्या समाधान गर्ने थलो भनेको पार्टी हो। तपाईँ हामी दुईजना पार्टीको कुनै सदस्य हौँ र मैले कुनै उल्टो काम गरेँ भने तपाईँले खोज्ने भनेको त्यसको उपचार भनेको पार्टीको निकायमा हो। एकदम। तर तपाईँहरू त त्यो निकायमै जान चाहनुहुन्न। होइन, 7 गतेको बैठकमा तपाईँहरूलाई बोलाइएको थियो, जानु भएन नि। 7 गते बैठक कतिौं बैठक बोलाइएको? फेरि म तपाईँलाई प्रश्न गर्छु कि हामीले बालुवाटारमा 2075 जेठ 2 गते बसेको केन्द्रीय कमिटीको बैठक 9औं बैठकले हामीले नेकपा एमालेलाई विसर्जन गरेका थियौँ। त्यसको अर्थ अब हुने अदालतको फैसला बमोजिम अब हुने बैठक कति हो? 10औं हो। त्यो 10औं एमालेको 10औं केन्द्रीय कमिटीको बैठकमा म उपस्थित हुन चाहन्छु। अदालतको फैसलाको कार्यान्वयन एकछिनको लागि तपाईँलाई म विधि विधान र पद्धतिको कुरा गर्छु। तपाईँहरू नै, तपाईँहरूको टिमले नै नीति नियम विधि विधान पद्धति प्रक्रियाको कुरा गर्नु। पार्टीभित्र सहमति असहमति हुँदा चाहिँ वा नहुँदा पनि बहुमत बसेको सदस्यले कुनै निर्णय गर्यो भने त्यसलाई मान्नुहुन्छ कि मान्छु। यदि फाल्गुन 28 गतेको बैठक अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा बहुमत सदस्यहरूले बसेर गरेको निर्णय हो भने त्यसलाई तपाईँहरूले अस्वीकार गर्छु भन्न पाइन्छ? तपाईँलाई मैले मेरो दाबी के छ भन्दाखेरि 28 गते नेकपा एमालेको बैठक आयोजना भएकै छैन। अनि त्यसको निर्णय कसरी मान्ने? निर्णय भयो भनेर कसरी बुझ्ने? म त तपाईँलाई भन्दैछु कि 28 गते नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक माइनरले बोल्यो भने त त्यसलाई मान्नुपर्ने होला नि त। बैठक बोलाएको सूचना चाहियो होला नि। तपाईँले आएन, अन्य साथीहरूलाई आयो कि होइन? कसैले मैले जसलाई मैले तपाईँलाई तथ्य बताउँदैछु कि जो कमरेडलाई 28 गते 11 बजे बालुवाटारमा बोलाइएको थियो त्यो कमरेडलाई पठाएको मेसेजमा समेत 11 बजे बालुवाटारमा विशेष छलफल गर्नको लागि आमन्त्रण गरिएको छ कार्यालय सचिव भनेर मेसेज आएको। अरूलाई हामीलाई बोलाउने त कुरै सोध्नुहोस्, मागेर हेर्नुहोस्। तपाईँहरूको पार्टीमा त मिटिङमा आउनलाई त कार्यालय सचिवले नै बोलाउने गर्ने गरे हो। त्यही त हो त।
तर 7 गतेको बैठक फेरि म 7 गते बोलाइएको थियो। 7 गतेको बैठकमा मलाई आएको मेसेजमा नेकपा एमालेको 12औं केन्द्रीय कमिटीको बैठक आयोजना गरिएकोले उपस्थित हुन अनुरोध गर्छु भनेर महासचिवको चाहिँ नाममा मेसेज आएको। त्यो म आएको कुरालाई आएको भन्छु नि। तर त्यहाँ किन जानु भएन? त्यहाँ किन एउटा बैठकले गरेको निर्णय तपाईहरुलाई स्वीकार भएन, तपाईहरुको अनुसार भएन, त्यसको लागि चाहिँ अर्को बैठकमा गएर त्यसको विरोध गर्ने, त्यसलाई फिर्ता लिन दबाब दिने कि बाहिरबाट खबरदार फाल्गुन 28 गतेको बैठकको पहिले निर्णय फिर्ता ले, त्यसपछि हामी अर्को बैठकमा आउँछौँ, होइन भने हामी चाहिँ तिमीहरूको पार्टी कार्यालय पनि आउँदैनौ, तिमीहरूले बोलाएको ठाउँमा पनि आउँदैनौ, हामी पार्टी प्यालेसमा पार्टीको चाहिँ औचित्य खोज्छौँ भन्न पाइन्छ एउटा पार्टीको नेताले? त्यसमा किन पाइन्छ भन्दाखेरि, किन मैले त्यो भनिरहेको छु भन्दाखेरि घरबाट लखेटी दिया होइन नि त। हैन, त्यसो किन भनिरहेको छु भन्दाखेरि हिजोको उहाँहरूलाई कारबाही गरे हो, अस्ति त कारबाही गर्नु भएको थिएन नि त उहाँले। तपाईले अहिले भन्नुभएको कुरा ठिकै हो कि इतिहासको कुरा इतिहासमा समीक्षा गर्ने, नम्बर 1। नम्बर 2, किन त्यो कुरा चाहिँ भएन भन्दाखेरि 1, 28 गते बैठक आयोजना भएको छैन। दोस्रो, 28 गते बैठक आयोजना गरिएको भनेर बेलुका जुन स्टेटमेन्ट आएको छ, त्यो स्टेटमेन्टमा विधान संशोधन गरिएको कुरा छ। जबकि विधान संशोधन हाम्रो विधानमा व्यवस्था भए अनुसार केन्द्रीय कमिटीले विधान संशोधन गर्नै पाउँदैन। विधान संशोधन गर्नको लागि विधान अधिवेशनको हामीले 9औं महाधिवेशनको विधानमा व्यवस्था गरेका छौँ। के 28 गते विधान अधिवेशन भएको हो? अनि केन्द्रीय कमिटीले चाहिँ महाधिवेशनबाट निर्वाचित पदाधिकारीको पद खारेज गर्न सक्छ? पाउने व्यवस्था छ हाम्रो विधानमा? छैन। नम्बर 3, तपाईँ के छ भन्दाखेरि हाम्रो चाहिँ के अरे केन्द्रीय कमिटीको बैठकले अरू जति पनि निर्णयहरू गरिएको छ ती निर्णयहरू वैधानिक छन् भन्दा छैनन्। त्यसले गर्दा तपाईहरु भन्नुस् न, यसो भन्नुस् न, तपाईहरु चाहिँ र, कम्मा, फुल स्टप, इफ, नोट आदि इत्यादि लगाएर बोल्नुभन्दा तपाईहरुलाई केपी शर्मा ओलीजीको पार्टीको नेतृत्व नै स्वीकार छैन। माधव नेपाल लगायतको टिमलाई उहाँको नेतृत्व नै स्वीकार छैन। उहाँ अस्ति चाहिँ तपाईहरुले 2 दिने कार्यकर्ता भेलामा माधव कुमार नेपालजीको जुन एउटा राजनैतिक प्रतिवेदन पढ्न पायो, त्यसमा चाहिँ उहाँले त नव महाधिवेशनको नेतृत्व ठानिरहेको नेतृत्व र विचारलाई नै अलग अलग राखेर डिफाइन गरेको जस्तो। के अरे हामीले गरेको कार्यकर्ताको भेलाको निर्णय 2टा हो। समग्र भेलाको मुख्य निर्णय 2टा हो। नम्बर 1, नेकपा एमालेको जेठ 2 गतेको पोजिसनको बैठक आयोजना हुनुपर्छ, नेकपा एमालेको एकता कायम। यो कसरी चाहिँ नेता नमानेको भयो, अध्यक्ष नमानेको भयो? त्यो समानान्तर पार्टी चलाउने तपाईहरुको ध्येय हो? होइन। आज पनि हामी चाहिँ नेकपा एमालेको एकताका लागि, त्यो एकता कायम राख्नको लागि हामीले चाहिँ जुनसुकै मूल्य चुकाउन तयार छौँ भनिरहेका छौँ। हामी समाप्त हुन तयार छौँ, तर नेकपा एमालेको एकता कायम राख्नुपर्छ भन्ने तपाईलाई म बताउँछु। किन मैले नेकपाको फेरि पनि मेरो प्रश्न के हो भने ठाकुरजी, नेकपा एमालेको लिगेसी र लेजिटिमेसी यसले पार्टी अध्यक्ष र महासचिवजीसँग छ नि होइन र भने? होइन, लेजिटिमेसी मसँग पनि छ नि, मसँग छैन। तपाईहरु अध्यक्ष महासचिवसँग छ। बहुमत र अल्पमतको कुरा चाहिँ बढी गर्नुहुन्छ, लोकतान्त्रिक पद्धति हो पनि भन्नुहुन्छ। अहिले यदि प्रधानमन्त्रीज्यूले बहुमतबाट यदि कुनै निर्णय गर्नु भएको छ अनि त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने? एकदम उहाँको अध्यक्षतामा 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक बसौँ, बहुमतले निर्णय गरौँ। त्यो कुरा हामीले मानेनौँ भने कारबाही गर्नुस् न। त्यही त मैले फेरि पनि मेरो अघिकै प्रश्न हो, पार्टीभित्र विवादहरू छन् होला, त्यसको समाधान खोज्ने थाल्यो भनेको पार्टीको आधिकारिक निकायभित्र हो, पार्टी प्यालेसभित्र होइन। तपाईहरु छाडा गतिविधि गर्दै हुनुहुन्छ, प्रशासन काम गर्दै हुनुहुन्छ, पार्टी त पार्टी प्यालेसमा हैन नि त। होइन, पहिलो कुरा तपाईले त्यस्तो शब्द प्रयोग नगर्नुहोस्। भन्नुभएको छ उहाँले छाडा गतिविधि गर्न पाइँदैन। तपाईले कारबाही पत्र त पढ्नु भयो, उहाँले निलम्बन गरेको पत्र। होइन, त्यो त जुन त्यो के अरे स्पष्टीकरण सोध्ने तपाईको आयोजक कमिटी नेकपा एमालेको कहाँ बनाएको छ, कसले बनाएको छ? निलम्बन पत्र तपाईले पढ्नु भयो होला, शब्दहरु पढ्नु भयो होला, आरोपहरु पढ्नु भयो होला। जब नेकपा एमालेको आयोजक कमिटी नै बनेको छैन अनि आयोजक कमिटीको चाहिँ स्पष्टीकरण पत्रको के औचित्य छ? के औचित्य? त्यसैले मैले फेरि पनि आज फेरि तपाईहरुले हिजोको निलम्बन पत्र प्राप्त गरिसकेपछि आज चाहिँ तपाईहरुले फेरि एउटा संयुक्त वक्तव्य निकाल्नु भएको रहेछ। 11 जना नेताहरू, शीर्षस्थ नेताहरूको, जसमा चाहिँ ठ्याक्कै चाहिँ हिजो जुन शैलीको
निलम्बन पत्र आरोप आक्षेपहरू पढ्न पाएका थियौँ। ठ्याक्कै सोही शैलीको ठ्याक्कै त्यस्तै आरोपहरू चाहिँ पार्टी अध्यक्षमाथि लगाउनु होइन, केही आरोप छैन यसमा त। के छ र, हामी पार्टीको एकता कायम राख्नको लागि, एकताको पक्षमा, देशभरि कार्यकर्ताको बिचमा पार्टी एकता कायम राख्नको लागि हामी अभियान चलाउँछौँ। यो पार्टीको के आक्षेप गर्यो? यो के आक्षेप गर्यो? कारबाहीमा परेको मान्छेले, कारबाहीमा परेको, स्पष्टीकरण पाएको, निलम्बित भएको मान्छेले म एकताको पक्षमा चाहिँ नि अभियान चलाउँछु भनेको छ। अनि त्यो के आक्षेप गर्यो? यसलाई त स्वागत गर्नु पर्यो नि। त्यसैले आज पनि म तपाईँसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँलाई म बताउन चाहन्छु, हेर्नुहोस् त, नेकपा एमालेको नेतृत्वमा, नेकपा एमालेको इनिसिएसनमा, स्वयं केपी शर्मा ओलीको इनिसिएसनमा प्रदेश र सङ्घीय संसदको निर्वाचनमा साझा घोषणापत्र, साझा उम्मेदवार बनेर हामी लड्यौँ। करिब 2/3 बहुमतको सफलता प्राप्त गर्यौँ। आज त्यो सफलता ढल्यो किन? दोस्रो, हामीले चाहिँ 2/3 बहुमत मात्रै प्राप्त गरेनौँ कि नेकपा एमाले र माओवादीलाई एकताबद्ध गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायो। त्यो विभाजित भयो, त्यसलाई जोगाउन सकेनौँ किन? आज अदालतले फैसला गरेर नेकपा एमाले एउटा बचेको छ, बनाएको छ भने त्यो एमालेलाई पनि विभाजन किन गर्नु पर्यो? त्यो एमालेको एकतालाई पनि किन तोड्नु पर्यो? त्यसले कसलाई फाइदा हुन्छ? देशलाई फाइदा हुन्छ? नेपाली जनतालाई फाइदा हुन्छ? यसले कसैलाई पनि फाइदा हुन्छ। त्यसले गर्दाखेरि एमालेको एकतालाई बचाउँ र भोलि फेरि क्रमशः वामपन्थीहरूको बिचमा सहकार्य गरौँ, एकता गरौँ। हामीले जुन कम्युनिस्ट पार्टीको हिसाबले जुन श्रमजीवी सर्वा र वर्गको कुरा गरेका छौँ, मजदुर किसानको हितको कुरा गरेका छौँ, महिला दलितको हितको कुरा गरेका छौँ, गरिबीको रेखामुनि रहेका मान्छेहरूको चाहिँ हितको कुरा गरेका छौँ, मुलुकबाट भ्रष्टाचार कमिसन तन्त्र अन्त्य गर्ने कुरा गरेका छौँ, त्यो एजेन्डा कार्यान्वयन गर्नलाई त बलियो चाहिँ कम्युनिस्ट पार्टी चाहिएको होइन र? विभाजित कम्युनिस्ट पार्टीले त्यो गर्न सक्छ? त्यसले गर्दाखेरि पार्टीभित्र माधव कुमार नेपाल लगायतका समूहले अस्तित्वको खोजी गर्दै हुनुहुन्छ तपाईँहरू? होइन, अस्तित्वको कसैको पनि अस्तित्व नै खतरामा पर्ने स्थिति होइन। अस्तित्वको कुरा यहाँ अस्तित्व हो, देशको अस्तित्वको लागि, नेपाली राष्ट्रको हित र जनताको हितको अस्तित्व। एक भाषामा प्रश्न गर्दा, एक लाइनमा प्रश्न गर्दा, क्लियर कट रूपमा प्रश्न गर्दा तपाईँहरूलाई पार्टीमा फर्किन गाह्रो भएको होइन। हामी त के छ भने के अरे, जुन दिन अदालतले फैसला गर्यो, फैसला गरेको दिन चाहिँ नि एमालेका सबै वरिष्ठ नेताहरूले हामी सबैले ल अदालतले चाहिँ जतिसुकै गलत निर्णय गरेको भए पनि अब चाहिँ के छ भन्दाखेरि नेकपा बदर गरिसकेपछि हामी एमाले भयौँ भनेर चाहिँ बिना छलफल, बिना वार्ता सबैले एमाले भयौँ भनेर भनेको होइन र? एमाले भयौँ भनेर भनिसकेपछि अनि एक ठाउँमा बसेर आलोचना गर्नुपर्ने, आत्मालोचना गर्नुपर्ने, विगतका कमी कमजोरीहरूलाई रियलाइज गर्नुपर्ने के हो? अघि तपाईँले भने जस्तै बैठकमा बसेर गरे भइहाल्यो नि। किन चाहिँ नि एमालेमा फेरि स्पष्टीकरणका चाहिँ तर्क नै गर्ने हो भने अहिले तपाईँहरूले सार्नु भएको माग, एजेन्डा वा तपाईँहरूको जुन अहिले विषयवस्तु छ, त्यो विषयवस्तुहरू प्रधानमन्त्रीले मान्नै पर्ने कारण के? होइन, उहाँको कुरा छोडिदिनु न। तपाईँलाई म प्रश्न गर्छु कि अदालतले गरेको फैसला एमालेको आयोजक कमिटी बनाएको फैसला गरेको हो कि नव महाधिवेशनको निर्वाचित नेकपा एमालेलाई जेठ 2 गते जुन विसर्जन गरेका थियौँ हामीले, त्यसलाई पुनर्जीवित गरेको हो? तपाईँले फैसला गरिदिनु न। एउटा चाहिँ नि एउटा स्वतन्त्र नागरिकको हैसियतले, एउटा चाहिँ मिडियाकर्मीको हैसियतले ल त फैसला सुनाइदिनुहोस् त। पत्रकारको र सञ्चारकर्मीको फैसलाले त के होइन, एउटा सवाल सबैको मनमा उब्जिरहेको छ, एउटा सवाल सबैले सोधिरहेका छन्, सबैलाई जिज्ञासा लागिरहेका छन्। फेरि पनि मेरो त्यही प्रश्न, सँगै हिँड्न नसक्ने स्थिति होइन हो भने किन खचखच, किन चाहिँ एकले अर्कालाई चाहिँ अर्कालाई नङ्ग्याउने, खुल्याउने, सिद्ध्याउने दिशातर्फ किन हामी अगाडि म तपाईँलाई के भन्छु नेकपा एमालेभित्र अध्यक्षले बबन्डर किन? होइन, म चाहिँ के तपाईँलाई के भन्छु भने यदि जेठ 2 गतेको पोजिसनको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक आयोजना गरेर म त्यो बैठकमा गइनँ भने मलाई कारवाही गरिदिनु न। ओके, त्यो त वैधानिक कुरा हुन्छ। त्यो अवज्ञा विरुद्ध म कारवाही पर्छु नि त। त्यसैले म चाहिँ फेरि पनि यो टेक्निकल अथवा यो चाहिँ वैधानिक पाटोसित तपाईँहरू एउटा बाटोमा हेर्ने, पार्टी अध्यक्ष महासचिव लगायतको टिम अर्को बाटोमा हेर्ने,
यो त विशुद्ध रूपमा नेकपा एमालेलाई कमजोर गर्ने हो खेल हो नि त। एकदम एकदम त्यसबाट त पार्टी कहाँ बलियो, मैले सरकार त्यही कहाँ भएर बलियो, त्यही भएर मैले तपाईहरुको अघि नेता कहाँ भनिसकेँ। बलियो हुनुभयो? मैले त्यही भएर भने कि कि हिजो एमाले र माओवादी एकता गर्दा सबभन्दा बढी सम्मानित को भयो? हाम्रो पार्टी अध्यक्ष हुनुभएको होइन र हो नि। हिजो चाहिँ नि के छ भने साझा उम्मेदवार साझा घोषणापत्र बनाएर चुनाव जित्दा सबभन्दा बढी सम्मानित को भयो? हाम्रो अध्यक्ष हुनुभएको होइन र, हामी भएको होइन र। आज नेकपा एमालेको एकता कायम राख्दाखेरि सबभन्दा बढी फेरि पनि सम्मानित हुने हाम्रो अध्यक्ष होइन र, उहाँ नै सम्मानित हुने हो नि। भोलि फेरि चाहिँ 2 वर्षपछि निर्वाचन गरेर फेरि नेकपा एमालेलाई एउटा शक्तिका साथ उभ्याउँदाखेरि सबभन्दा बढी सम्मानित हुने हाम्रो अध्यक्ष होइन र, हो नि। तर उहाँसित सँगसँगै हामी पनि हो। देश सम्मानित हुने हो, देश खुसी हुने हो, देशको हित हुने हो। त्यसले गर्दाखेरि आज नेकपा एमाले कमजोर हुने भनेको, नेकपा एमाले विभाजित हुने भनेको देशमा प्रतिक्रियावादी शक्तिले देशलाई बर्बाद गर्ने ठाउँ पाउने हो, दक्षिणपन्थी शक्तिले देशलाई बर्बाद गर्ने ठाउँ पाउने हो। आजको लडाईँ केपी ओली र माधव नेपालको बिचमा लडाईँ हुनुपर्ने कुरा होइन कि आजको लडाईँ केपी ओली र माधव नेपाल मिलेर दलाल पुँजीवादसँग लड्ने कुरा मुख्य कुरा हो। केपी ओली र माधव नेपाल मिलेर भ्रष्टाचार विरुद्ध लड्ने हो। केपी ओली र माधव नेपाल मिलेर कमिसन तन्त्रका विरुद्ध लड्ने हो। माधव नेपाल र केपी ओली मिलेर चाहिँ हाम्रो नेपाल र नेपाली जनताको, नेपालको वाम आन्दोलनको चाहिँ विरुद्ध आएका शक्तिहरूसँग लड्ने कुरा आज मुख्य कुरा हो। त्यसका लागि एकताबद्ध हुनु पर्यो। हामी त्यो चाहन्छौँ, देशले त्यो चाहन्छ। यो पो आजको आवश्यकता हो। पहिला दुई नेता बीच नै सहमति हुन सकेका छैन। देशको सहमतिका आवश्यकता बुझ्ने कुरा र त्यसमाथि अनुसरण गरेर त्यसलाई लागू गर्ने कुरा त निकै परको त्यो सहमतिका लागि केपी ओली र कमरेड र माधव नेपाल कमरेडको बिचमा वार्ता हुनु पर्यो, संवाद हुनु पर्यो, छलफल हुनु पर्यो, निषेधको राजनीति बन्द गर्नु पर्यो। कारबाहीको राजनीतिले हामी कसैले पनि सफलता प्राप्त गर्दैनौँ। माधव नेपालको जिन्दगी सकिएला, मेरो जिन्दगी सकिएला, केपी ओलीको जिन्दगी सकिएला, तर देशको चाहिँ भविष्य उज्जवल हुन्छ त्यसले? हुँदैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ व्यक्तिगत रूपले चाहिँ नि निषेध गर्नुपर्ने, व्यक्तिगत रूपले प्रतिशोध गर्नुपर्ने यहाँ चाहिँ कुनै त्यसको आज देशको लागि आवश्यक कुरा होइन। आज त नेताहरूको बिचमा संवाद, नेताहरूको बिचमा वार्ता, छलफल, हिजो कहाँनिर कमजोरी भयो ती कमजोरीहरूको करेक्सन र आगामी दिनमा हाम्रो देशका सामनेमा आएका चुनौतीहरू, हाम्रो संविधानको रक्षा गर्ने, हाम्रो गणतन्त्रको रक्षा गर्ने, यसको माध्यमबाट मुलुकको चाहिँ नि शान्ति सुव्यवस्थालाई कायम गर्ने, संविधानको रक्षा र कार्यान्वयन गर्ने, मुलुकको समृद्धि गर्ने। हामीले हाम्रो चाहिँ नवौं महाधिवेशनबाट भनेका छौँ नि कि दलाल पुँजीको नियन्त्रण, राष्ट्रिय पुँजीको विकास, त्यसको माध्यमबाट समाजवादका आधार तयार गर्दै हामी समाजवादमा पुग्ने हो। त्यसको लागि आज दलाल पुँजीवाद हाम्रो निम्ति बाधा हो, त्यसका विरुद्ध लड्ने हो। हिजो जसरी सामन्तवादका विरुद्ध लड्ने कुरा प्रमुख थियो, आज दलाल पुँजीवादका विरुद्ध लड्ने कुरा प्रमुख छ भने त्यो दलाल पुँजीवादका विरुद्धको लडाईँ हामी विभाजित भएर सक्छौँ जित्न? सक्दैनौँ। एकताबद्ध भएर सक्छौँ। अब कारबाहीकै प्रसङ्गलाई कोट्याउँदा चाहिँ फेरि माधव नेपाल र भीम रावलमाथि जुन किसिमको निलम्बनको कारबाही गरिएको 6 महिनाको, तपाईहरूले नमान्ने, अस्वीकार गर्नुको केही अर्थ छ? होइन, यो त पहिलो कुरा त कारबाही कुनै वैधानिक कुरा छैन। यो जबकि आयोजक कमिटी बनेकै छैन भने आयोजक कमिटीको नाममा गरिएका कुराहरू स्वतः चाहिँ बदरभागी छन्। तर फेरि पनि त्यो रूपमा चाहिँ किन गर्ने? त्यसमा अध्यक्ष कमरेडले त्यो चाहिँ के छ भने नेकपा एमालेको अदालतको फैसला बमोजिमको केन्द्रीय कमिटी बोलाइदिन साथ त्यसपछि के गर्नुपर्ने हो गर्नु भयो हुन्छ नि त। तर त्यो चाहिँ अदालतको फैसलालाई सम्मान गरेर जुन बिन्दुबाट नेकपा एमाले पुनर्जीवित भएको त्यही बिन्दुबाट काम प्रारम्भ गर्दाखेरि केपी ओली कसरी कमजोर हुनुहुन्छ? उहाँले हार्नुहुन्छ? हार्नुहुन्न, उहाँले जित्नुहुन्छ। हामी उहाँलाई जिताउन चाहन्छौँ। तपाईहरूको नजरिया, सोच र तरिका एउटा देखियो, पार्टी अध्यक्ष लगायतका नेताहरूको एउटा देखियो। तपाईँहरू जे भन्दै हुनुहुन्छ उहाँहरू ठिक विपरीत सोच्दै हुनुहुन्छ। उहाँहरू जे सोच्दै हुनुहुन्छ त्यसको ठिक विपरीत तपाईँहरू सोच्दै हुनुहुन्छ। विचारमै फरक हो कि यो कार्यशैलीमा मात्रै फरक हो? मैले त्यही भएर मैले भनेको, जब हामीले सिद्धान्त के भनेका छौँ, हाम्रो सिद्धान्त के हो? मार्गदर्शक सिद्धान्त के हो? जनताको बहुदलीय जनवाद। हाम्रो लक्ष्य के हो? वैज्ञानिक समाजवाद हो। त्यो लक्ष्य हासिल गर्नको लागि आज बाधक को दलाल पुँजीवाद हो। कम्युनिस्ट पार्टीले देश र जनताको हितका निम्ति, जनताको मुक्तिका लागि श्रमहारा, श्रमजीवी, किसान, मजदुर, शोषणमा उत्पीडनमा परेका मानिसहरूको मुक्तिका लागि त्यो दलाल पुँजीवादका विरुद्ध लड्ने हो।
दलाल पुँजीवादका विरुद्ध लड्ने पार्टीको एकतालाई बलियो बनाउने हो। त्यो भनेको के हो? कम्युनिस्ट पार्टीलाई विचार प्रधान बनाउने हो, कम्युनिस्ट पार्टीलाई विधिसम्मत चलाउने हो। त्यो भनेको 9औं महाधिवेशनले पास गरेको डकुमेन्ट, 9औं महाधिवेशनले पास गरेको वैधानिक व्यवस्था, 9औं महाधिवेशनले पास गरेको केन्द्रीय कमिटी, त्यसको नेतृत्व अध्यक्ष महासचिव, त्यसको नेतृत्व उपाध्यक्षहरू, उपमहासचिवहरू, सचिवहरू र हामी स्वयं केन्द्रीय कमिटी, त्यसको एकताबद्ध नेतृत्वमा त्यो विचार र त्यो दृष्टिकोणका आधारमा चाहिँ हामीले त्यो चाहिँ भ्रष्टाचारका विरुद्ध लड्ने हो, दलाल पुँजीका विरुद्ध लड्ने हो र समाजवादका आधारहरू बनाउँदै हामी समाजवाद हासिल गर्ने यात्रामा हिँड्ने हो। यसमा कसैको विमति छ? विमति हुन मिल्छ? यो नै नेकपाको एकताको आधार हो। हामीले नेकपा गुमायौँ, विभाजित भयो, 2/3 गुमायौँ, फेरि बचेको एउटा नेकपा एमाले पनि सक्ने हो? बचेको नेकपा एमाले पनि विभाजन गर्ने हो? त्यसले कसलाई फाइदा गर्छ? सिधा स्पष्ट रूपमा हेर्दा जुन प्रकारले कारबाही निलम्बन गर्ने निर्णय भएको छ र त्यसपछि चाहिँ तपाईहरूको संयुक्त विज्ञप्ति आएको छ, यसले त सिधा प्राविधिक रूपमा मात्रै एक पार्टीमा हुनुहुन्छ, बाँकी अरू कुरामा तपाईहरू दुई अलग अलग पार्टीको नेता हुनुहुन्छ जस्तो देखिँदैन। आजको यो वक्तव्यले फेरि पनि नेताहरूको बीचमा वार्ता र संवादको ढोका खोलेको छ। म अपिल गर्न चाहन्छु कि अध्यक्षले पार्टीका वरिष्ठ नेताहरूसँग बस्नुस्, छलफल गर्नुस्। यो चाहिँ के छ भने जग हसाई, यो विरोधी चाहिँ प्रतिक्रियावादी किताबमा भइरहेको चाहिँ खुसियालीलाई चाहिँ थप खुसियाली बनाउने तर्फ होइन कि देशभरि निराश भएको, चिन्तित भएको कार्यकर्ता पङ्क्तिको मुहारमा चम्किलो चमक ल्याउने वातावरणको लागि तपाईहरू एक कदम पछाडि हटेर तपाईले हो, म तयारै छु। तर तपाईहरुको टिम पनि एक कदम पछाडि हट्ने मैले भने नि टिट फर ट्याटको राजनीति गर्दै हुन्छ। उहाँहरु चाहिँ एक कदम अगाडि बढ्नुहुन्छ, तपाईहरु पनि एक कदम अगाडि नै हामी पनि हट्नु पर्यो। तपाईहरु एक कदम ब्याक मैले माधव नेपाल ब्याक हट्नु पर्दैन भनेको छैन नि। म चाहिँ वामदेव गौतम अथवा चाहिँ झलनाथ खनाल ब्याक हुनुपर्छ भनेको छैन। तपाईको लाइनमा जस्तो देखिनु न, उहाँहरु त जसरी भए पनि होइन, त्यो गलत कुरा। पार्टी अध्यक्ष मैले तपाईलाई भनिसकेँ, मैले भनिसकेँ समर्पण गर्न तयार हुनु न, उहाँ चाहिँ आत्मलोचना गरेर पार्टी एकता जोगाउन तयार हुनुहुन्न। होइन, मैले तपाईलाई भनिसकेँ, यदि जेठ 2 गतेको पोजिसनको नेकपा एमालेको बैठक पार्टी अध्यक्ष कमिटीले डिमान्ड हो तपाईको, शर्त होइन, अदालतको फैसला कार्यान्वयन हो। अदालतको फैसलाको कार्यान्वयन हो। त्यो कार्यान्वयन गर्दाखेरि पनि माधव नेपाल बैठकमा जानु भएन भने हो त्यतिखेर उहाँले चाहिँ नि पार्टी एकता चाहनु भएको छैन भन्ने कुरा स्थापित हुनेछ। झलनाथ खनाल जानु भएन भने त्यतिखेर झलनाथ खनाल एकता चाहनु भएको रहन्छ भन्ने कुरा हुन्छ। बैठक आयोजना नगर्ने अनि बैठकमा आइनस् भनेर भन्ने कुरा न्यायपूर्ण कुरा हुन्न, त्यो तथ्यपूर्ण कुरा हुन्न। यो आफैलाई सिद्ध्याउने खाल्डो होइन र भने हो, सिद्ध्याउने खाल्डो। त्यही भएर अध्यक्षले पार्टीलाई सिद्ध्याउने खाल्टो खन्नु भएन। खाल्टो कसैले खन्न खोजेको छ भने पनि त्यसलाई खन्न दिनु भएन। मानिलियो तपाईकै तर्कलाई मैले सापटी लिएँ र पार्टी अध्यक्षले चाहिँ खाल्डो खन्नु भयो, तर पुर्ने काम त तपाईहरुको पनि होला। माधव नेपालजी पनि त्यसलाई अझै गहिरो बनाऊ भन्ने चाहिँ त्यही भएर आज पनि अझै त्यो खाल्डोलाई चाहिँ अझै चाहिँ गहिरो बनाऊ भन्ने शैली त ठिक भएन नि त। हिजो उहाँले 6 महिनाको लागि निलम्बन गरेको नेताले आज वक्तव्य निकालेर भन्दैछ कि म पार्टी एकताको लागि तयार छु। शर्त सहित? शर्त होइन, शर्त होइन नि, शर्त होइन भने त एकमा बस्नु पर्यो। यो होइन, 28 गतेको बैठकलाई छाडेर अगाडि बढ्ने कुरा हो। तपाईलाई म 28 गतेको बैठकको निर्णयलाई एकछिनको लागि चाहिँ बिर्सिने हो र साइड लगाएर चाहिँ कुल वातावरणमा एकदमै सहज वातावरणमा बसेर छलफल गर्ने हो र विषयवस्तुहरूलाई चाहिँ अलिकति सर्ट आउट गर्ने हो भने त यदि स्थिति बन्यो भने त 28 गतेको निर्णय फिर्ता हुन कुन कठिन विषय भयो? होइन, त्यही मैले भने 28 गतेको निर्णय फिर्ता के भन्ने ठाउँमा पनि जानु पर्यो। तपाईहरु त फिर्ता लिनुस् भन्नुहुन्छ नि, त्यहाँ पनि नजानुस् न। त्यो विषय पनि बैठकमा छलफल गरौँला। तर बैठक त अदालतको फैसला बमोजिमको आयोजना हुनुस् पर्यो नि त। निर्णय के हो, कार्यान्वयन के हो, त्यसभित्रको के निर्णय ठिक हो, के निर्णय बेठिक हो,
माधव नेपालका के कुरा ठिक हुन्, के बेठिक हुन्, केपी कमरेडका के कुरा ठिक हुन्, के बेठिक हुन्, त्यहाँ छलफल गरौँला नि त बैठकमा। टेलिभिजनमा छलफल गर्नु परेन। हामी बाहिर देशभरि छिरलिएको, सडकमा छिरलिएको नेकपा एमालेको बहसलाई नेकपा एमालेको केन्द्रीय कमिटीभित्र लैजाउँ, मन बाँझाबाँझ गरौँ, आलोचना गरौँ, आत्मालोचना गरौँ, यो पार्टीलाई एकताबद्ध गरौँ, त्यसलाई अदालतको फैसला बमोजिमको बिन्दुमा टेकेर अगाडि बढौँ। यदि त्यो गर्दाखेरि पनि कसैले चाहिँ विमति राख्छ, कसैले पनि चाहिँ अर्को बाटो हिँड्न खोज्छ भने त्यसको पछि कोही लाग्यो भने त्यही दण्डित हुन्छ नि। त्यसरी पनि त्यो गर्दाखेरि पनि मैले मानिनँ भनेदेखि चाहिँ मलाई निष्कासन गर्ने भयो नि। तपाईहरु पार्टीमा अल्पमतमा परेपछि तपाईहरुलाई यो अल्पमत स्थिति बहुमतको भोग्नु कुरै परेको होइन, अल्पमत बहुमतको कुरै भएन। मैले तपाईँलाई हो नै त्यही हो नि। होइन, अहिले चाहिँ मैले तपाईहरु मैले कमजोर चाहिँ नेकपा हुँदा चाहिँ तपाईहरुको समूह र प्रचण्डको समूह चाहिँ बलियो थियो। प्रधानमन्त्रीलाई तपाईहरुले चाहिँ निकै अप्ठ्यारो पार्नुभयो। अहिले तपाईहरुको नेकपा एमाले हुँदा तपाईहरु अल्पमतमा हुनुहुन्छ, आज आएर पार्टी अध्यक्ष लगायतका टिम चाहिँ बहुमतमा हुनुहुन्छ। आज आएर त्यही भएर चाहिँ तपाईहरुलाई भित्तामा पुर्याउने खेल भयो र तपाईहरु चाहिँ अहिले आइसोलेट हुनु भएको छ। होइन, आज आएर हामीले चाहिँ अदालतले बदर गरिदिएको नेकपा हुँदाखेरि कसले कसलाई के भन्यो, कसले केलाई गर्यो भन्ने कुरा बोकेर हिजो चाहिँ माओवादीले तत्कालमा जनयुद्ध गर्दाखेरि चलाउँदाखेरि नेकपा एमाले के गर्यो, माओवादीले के गर्यो भन्ने कुरा स्मरण गरेर, स्थानीय तहको निर्वाचनका बेला कसले के गर्यो भन्ने कुरा स्मरण गरेर हामी कहीँ पुग्दैनौँ। त्यो भोलि इतिहासले कसलाई दण्डित गर्नुपर्ने, कसलाई पुरस्कृत गर्नुपर्ने इतिहासले गर्छ। तर आज हामी जब नेकपा एमाले पुनर्जीवन प्राप्त गर्यो भने त्यो पुनर्जीवित नेकपा एमालेको एकता कायम राख्ने, त्यसका लागि पहलकदमी गर्ने कुरा आजको आवश्यकता हो। नेकपा हुँदा चाहिँ गर्नुभएका हरकतहरू चाहिँ बिर्सिदिनु पर्ने हो भन्ने तर्कना होइन, बिर्सिनु त्यसलाई पनि भोलि कुनै बेला समीक्षा गरौँला नि, बिर्सिनु परेन। तर आज त्यो एजेन्डा नेकपा हुँदाखेरिको बहस विवाद नेकपा एमाले भित्रको एजेन्डा बन्नु आवश्यक छैन। बनाएर हामी तपाईहरुको पार्टी अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, उहाँसँग तपाईहरुको उठबस बैठक छैन। तर अर्को पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग माधव कुमार नेपालजीको नियमित बैठक हुने, छलफल हुने भइराखेको छ। यसले त प्रश्न एउटा सन्देश दिँदैन र भने होइन, नेताहरूको बिचमा चाहिँ नि प्रधानमन्त्री र चाहिँ नेपाली कङ्ग्रेसको सभापतिको वार्ता भइरहेको होला, प्रधानमन्त्री र चाहिँ नि अरू चाहिँ जसपाको नेताहरूको वार्ता भइराखेको होला, भोलि गएर चाहिँ नि माओवादी केन्द्रको अध्यक्षसँग पनि प्रधानमन्त्रीको वार्ता होला, कुनै न कुनै दिन हुन्छ नि त, आज नभए पनि। किनभने हामी यही देशभित्र छौँ, देशभित्रका चाहिँ पार्टीहरू हुन्, संविधान अनुसार हामी सबै प्रतिस्पर्धामा छौँ। हिजो चाहिँ नि माओवादी र एमालेको बिचमा एकता हुन्छ भनेर कसैले कल्पना गरेका थियो र? भयो त। आज फेरि यो एकता नेकपा विसर्जन भएको छ। तर के भोलि फेरि चाहिँ माओवादीसँग कहिले एकता हुन्न भनेर आज तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? सक्नुहुन्न। भोलि फेरि नेकपा एमाले र तपाईहरुको शरीर चाहिँ नेकपा एमालेमा, मन चाहिँ प्रचण्डसँग होइन। देखियो त्यस्तै, व्यवहार चाहिँ त्यस्तै देखियो। यो प्रोपोगन्डाको कुरा हो, एकदम गलत कुरा हो। हामी चाहिँ आज चाहिँ हिजो नेकपा छँदाखेरि नेकपाको नीति र विधानले हामी गाइडेड थियौँ। अब नेकपा एमालेको विधि र विधानले हामी गाइडेड छौँ। माओवादीसँगको, माओवादी केन्द्रसँगको जुन दिन चाहिँ अदालतको फैसला बमोजिम हामी अलग भयौँ, अहिले अर्को चाहिँ फेरि अर्को कुनै निर्णय नभएसम्म माओवादीसँग हाम्रो, तर हाम्रो माओवादी र हाम्रो बिचमा के संविधान त हामी चाहिँ एकअर्काको चाहिँ नि बिचमा बोल्दै नबोल्ने चाहिँ छलफलै नगर्ने भन्ने कुरा छ र? छैन नि त। छलफल त अनेक कोणबाट अनेक मान्छेहरूसँग हुन्छ। तर हामीले मान्ने के हो भन्दा नेकपा एमालेको विधान, नेकपा एमालेको नीति हो। तर तपाईहरु मान्नुहुन्न त्यसलाई? किन? त्यही त अलग्गै बस्नु भएको छ भने प्रसङ्ग चाहिँ मेजर कारबाही हुँदाखेरि पनि समानान्तर विद्यार्थीको संगठन बनाउने, युवाको संगठन बनाउने, 7 प्रदेशको इन्चार्ज चाहिँ तपाईँ आफैले चयन गर्ने, समानान्तर गतिविधिहरू सञ्चालन गर्ने, समानान्तर पार्टीभित्रका मातृ संगठनहरूलाई चाहिँ मोबिलाइज गर्ने काम त गरिराख्नु भएको छ। त्यही प्रश्न त्यो पार्टीको अनुशासनको हैन, कारबाही गर्ने लायकको छ कि छैन? तपाईले आज बाहिर बजारमा चाहिँ सार्वजनिक भएको त्यो 28 गते बसेको भनेको केन्द्रीय कमिटीको बैठकको अथवा 7 गते बसेको भनेको केन्द्रीय कमिटीको बैठकको अपानी हेर्नुहोस् न, एकचोटि कार्यविभाजन हेर्नुहोस् त। त्यहाँ कार्यविभाजन हेर्नुहोस् त एकचोटि। किन त्यो?
त्यसैले गर्दाखेरि हो, त्यही भएर मैले भनेको, प्रश्न त्यही भएर मैले त्यही भएर दुवै सुन्नु, पक्षसँग होला। त्यही भएर मैले भनेको के भन्दाखेरि अदालतको फैसला पछि भएका सबै अदालतको फैसला पछि भएका दुवैतिरका गतिविधिहरू सबै बन्द गरौँ। एमालेको स्थायी कमिटीको, सचिवालयको, पहिला केन्द्रीय कमिटी भन्दा पहिला एमालेको स्थायी कमिटीको बैठक बस्नुहोस्। अझै त्योभन्दा पहिला अध्यक्ष र वरिष्ठ नेताहरूको बिचमा छलफल गर्नुहोस्, संवाद गर्नुहोस् र केन्द्रीय कमिटीको एउटा समझदारीका साथ बैठक बोलाउनुहोस्। यो नै नेकपा एमालेको एकतालाई कायम राख्ने सही तरिका हो। त्यसो नगरिकन हुन्न, सुख छैन। त्यसो गर्नै पर्छ। क्षति भएर गर्ने कि क्षति नहुँदै गर्ने भन्दा म क्षति नहुँदै यो कुरा गरौँ, अरू थप क्षति हुनेतर्फ नजाउँ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। म यो कसैको, तपाईँले भन्नुभयो, अघि भन्नुभयो जस्तै म चाहिँ नि तपाईँसँग आज पनि बोल्दाखेरि म भन्न चाहन्छु, हामी विभाजनको पक्षमा छैन। कोही पनि नेताहरू संयमता गुमाए जस्तो, हो, नेताहरू विचार गुमाए जस्तो, नेताहरू चाहिँ विवेक गुमाए जस्तो, नेताहरू हिजोका दुःख पीडा र सङ्गठन बनाउनका लागि गर्नुभएका योगदानलाई एक ठाउँमा राखेर अहिले जुन शैली तौर तरिका अपनाउनु भएको छ नि, साँच्चै भोलि के इतिहासले के भन्लान् भन्ने कुराको हेक्का त पटक्कै राखेको देखिन्छ। वास्तवमा धेरै महत्त्वपूर्ण कुरा तपाईँले हेर्नुहोस् त, हाम्रो नेताहरूले पञ्चायतको त्यो त्यस्तो कठोर निरङ्कुश शासनको बेलामा कम्युनिस्ट पार्टीको एकता, कम्युनिस्ट पार्टीको विस्तारका लागि जीवन बाजी थाप्नु भयो। समस्याको आज चाहिँ नेकपा एमाले भित्र को चाहिँ कुरा गर्दा चाहिँ हामी पढेर वा नेकपा एमाले भित्र आन्तरिक विवाद हुँदा, बहस विचारका बहसहरू हुँदा, त्यहाँ कार्यक्रमका बहसहरू हुँदा, दिशानिर्देशका बहसहरू हुँदा चाहिँ आन्तरिक रूपमा निकै विवादहरू हुँदा चाहिँ त्यसलाई समाधान गर्ने निकै सहज र सरल मेकानिजम छ हो। तर ती मेकानिजमहरू पनि अहिले फेल भयो। होइन, किन फेल भएको छ भन्दाखेरि हामी मेकानिजमभित्र प्रवेश गरेकै छैन। त्यही भएर मैले अघि भनेको थिएँ नि कि जेठ अदालतको फैसला भएपछिका, चाहे त्यो प्रधानमन्त्री पार्टी अध्यक्षको तहबाट, चाहे त्यो माधव नेपाल झलनाथ खनालको तहबाट भएका सबै गतिविधिहरू र आगामी दिनमा गर्न खोजिएका सबै क्रियाकलापहरूलाई बन्द गरौँ। तपाईले र नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित भएको सचिवालयको केन्द्रीय कमिटीको बैठक गरौँ। त्यो बैठकभन्दा पहिला वरिष्ठ नेताहरूको बिचमा संवाद गरौँ। तपाईले 2-3 क्याटेगोरिकली र केन्द्रीय कमिटीको बैठक गरेर यो सबै समाधान गरेर जाउँ। बिट मार्नुभन्दा अगाडि 2-3 प्रश्न गर्छु, एकदमै क्याटेगोरिकली सोध्छु म तपाईलाई। विवाद सतहमा आइसक्यो, विवाद छैन भन्ने स्थिति छ, पार्टी एकदमै गम्भीर स्थितिमा पुगेको हो। यदि नसकिने हो भने पार्टी फुटको दिशातर्फ गइराखेको छ। अब मलाई बताइदिनुहोस्, तपाईँ उहाँहरू पनि आफ्नो अडानमा कायम रहने, तपाईहरू पनि आफ्नो अडानमा कायम रहने भने पार्टी फुट हुनबाट जोगिँदैन। त्यसको लागि तपाईँले भन्नुभएको सतहमा प्रकट भएको विवादलाई कमिटीको दायराभित्र ल्याउँ। सतहका सबै कोही भन्नु न, एउटा अझै अर्को कुरा गरौँ कि जस्तो तपाईँको चाहिँ नि जतिखेर गणतन्त्रका विरुद्ध ज्ञानेन्द्रको चाहिँ नि निरङ्कुशताका विरुद्ध आन्दोलन भइरहेको थियो, यही नेताहरू हो, उहाँहरूले वार्ता गरेर तत्कालीन माओवादीले युद्ध विरामको घोषणा गर्यो र माओवादी र चाहिँ 7 राजनीतिक दलको बिचमा शान्तिपूर्ण सङ्घर्ष गर्ने निर्णय भयो। हो, त्यसै गरी आज म भन्न चाहन्छु कि नेताहरूको बिचमा सडकमा गरिएको जुन खालको चाहिँ बहस, छलफल, कारबाही, निष्कासन, स्पष्टीकरण जे छ, यी सबै कुरालाई बन्द गरेर युद्ध विरामको घोषणा गर्नु र कोठाभित्र बस्नुहोस्, वार्ता गर्नुहोस्। एउटा सामान्य प्रश्न, एउटा व्यावहारिक प्रश्न गरे तपाईँलाई। पार्टीभित्र एकजना आगो हुँदा अर्को पानी भइदिने, यो आजको वक्तव्य पानी हो, आगोका विरुद्धको पानी हो यो वक्तव्य।
फेरि यो कतिपयले त यसलाई चाहिँ आगो बलेको मान्छेलाई होइन, मान्छेलाई आज के थियो होइन, होइन हिजो बेलुका स्पष्टीकरण के अरे निलम्बन गरेको समाचार भएपछि देशभरि चाहिँ मडारिएको बादल के थियो भन्दाखेरि आज अर्को पार्टी घोषणा हुन्छ, चर्चा त्यही थियो। तर स्टेटमेन्टले के भन्यो, हामी एकता चाहन्छौँ, यो पानी हो, यो पानीको अब अध्यक्षले सदुपयोग गर्नुपर्छ। यसको अर्थ यो हो कि प्रधानमन्त्री पार्टी अध्यक्ष माधव कुमार नेपालको सामु झुक्नु पर्यो, तपाईहरु त्यस्तो भन्दै हुनुहुन्छ? होइन, झुक्न त के र हो, यहाँ आज म न केपी ओली झुक्नुपर्छ न माधव नेपाल झुक्नुपर्छ। हामीले त नेकपा एमालेलाई चाहिँ जिताउने हो, नेकपा एमालेको शिर ठाडो बनाउने हो। नेकपा एमालेको शिर ठाडो बनाउने भनेको केपी ओलीको शिर पनि ठाडो बनाउने हो, माधव नेपालको झलनाथ खनालको शिर पनि ठाडो बनाउने हो, र म जस्ता लाखौँ कार्यकर्ताको शिर पनि ठाडो बनाउने। आज देशभरि कार्यकर्ताको अनुहार जुन अमिलो छ, जुन निनाउरो छ, जुन चाहिँ के छ भन्दाखेरि जुन एउटा एकदम चिन्तित छ, त्यो चिन्तित अनुहारमा चाहिँ उज्यालो भर्ने हो। त्यो उज्यालो भर्ने भनेको नेकपा एमालेको एकतालाई कायम राख्ने हो। त्यसको लागि भनेको चाहिँ नेताहरूको बिचमा संवाद गर्ने हो। यो कारबाही निष्कासन आदि इत्यादिलाई छोडेर फेरि चाहिँ के छ भन्दाखेरि संवाद गरेर हामी चाहिँ यो पार्टीलाई एकताबद्ध बनाएर अरू सबै वामपन्थी शक्तिहरूलाई गोलबन्द गरेर अनि मुलुकको चाहिँ समस्यालाई समाधान गर्ने हो। मुलुकको समस्या समाधान भनेको के हो? हाम्रो देशको राष्ट्रियता बलियो बनाउने हो, हाम्रो स्वाभिमान बलियो बनाउने हो, देशको चाहिँ श्रमजीवी सर्वहारा वर्गको, किसानको, मजदुरको मुक्ति गर्ने हो, समाजमा व्याप्त चाहिँ शोषण उत्पीडनलाई अन्त्य गर्ने हो, भ्रष्टाचारको अन्त्य गर्ने हो, दलाल पुँजीलाई चाहिँ विस्थापित गर्ने हो, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादमा पुग्ने हो। अन्तिम प्रश्न गरे, नेकपा एमालेलाई फुटबाट जोगाउनको लागि अब के गर्नु पर्ला? तपाईहरुको पछिबाट के गर्नु पर्ला? उहाँहरुको पछिबाट के? हामी सबैको तर्फबाट गर्नुपर्ने कुरा के हो भन्दाखेरि अदालतको फैसला सम्मान गरौँ, नवौं महाधिवेशनको केन्द्रीय कमिटीको बैठक बसौँ र अगाडि बढौँ। यो नै समाधान हो। त्यसको लागि आज चाहिँ नेताहरूको बिचमा जुन खालको चाहिँ भेटै नहुने, कुरै नगर्ने, संवाद नगर्ने जुन तरिका छ, यो तरिकाबाट पछाडि हटेर जहाँ पुग्नु भएको छ सबैजना पुगेको ठाउँबाट एक कदम ब्याक भएर वार्ता गर्ने, संवाद गर्ने, छलफल गर्ने र हाम्रो सतहमा आएका सबै विवादहरूलाई, सबै असहमतिहरूलाई कमिटीको दायराभित्र ल्याउने, आलोचना गर्नुपर्ने, आत्मालोचना गर्नुपर्ने, कारबाही गर्नुपर्ने, स्पष्टीकरण गर्नुपर्ने, स्याबासी गर्नुपर्ने, जे गर्ने हो कमिटीभित्र गर्ने। कमिटीको सकेसम्म सर्वसम्मतिबाट निर्णय गर्ने, सकिएन भने बहुमतले निर्णय गर्ने, आफ्ना असहमति छन् भने कमिटीमा राख्ने, निर्णय बोकेर हिँड्ने। तपाईले भन्या जस्तो भयो भने पार्टी अन्ततः फुटको दिशातर्फ अगाडि बढ्छ। फुटको दिशातर्फ जुन उन्मुख भइरहेको छ, मैले सुरुमा भने विभाजनको शङ्ख जुन बजेको छ, त्यो शङ्खको आवाजलाई फेरि हामीले एकताको शङ्ख फुकेर एकताको शङ्खको आवाजले विभाजनको आवाजलाई एकताको आवाजमा रूपान्तरण गर्छ। हस्त, धन्यवाद। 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 दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सदस्य ठाकुर बेग। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तर खै हाम्रो नेताहरूले त एमाले वचन दिन्छ।